एकदमै सफा छ अहिले चाहिँ पहिला भन्दा चाहिँ अनि मान्छेको क्राउड पनि धेरै छ पहिला चक्लेट यो चक्लेटको भरोसामा म काठमाडौँ पुग्दैछु तिनवटा चक्लेट ओके हामी चाहिँ अहिले चन्द्रगढी एयरपोर्टमा छौँ झापाको हामी काठमाडौँ जाँदैछौँ प्लेनमा उडेर यो चाहिँ चन्द्रगढीको पार्क एयरपोर्टको हामी अहिले आइपुग्यौँ विमानस्थल चन्द्रगढी नागरिक उडान अहिले हामी चाहिँ चन्द्रगढीको एयरपोर्टमा चाहिँ हामी वेटिङ रुममा छौँ सबै हामी काठमाडौँ जाने यता चाहिँ खाली पहिलाभन्दा धेरै सफा छ हाम्रो चन्द्रगढी एयरपोर्ट खुसीहरू चेन्ज भएछ खुसीको कुरा आफ्नो ठाउँको यस्तो प्रगति हुँदाखेरि एकदमै खुसी लाग्छ एकदमै यसो एयरपोर्ट पनि बढेको छ भनेको छ दुई चाहिँ नाइट फ्लाइट पनि चल्दो रहेछ अहिले एकदमै राम्रो छ आइएम सो ह्याप्पी आफ्नो ठाउँहरू बनेको छ यो माइला वासरुम एकदमै सफा छ सब्सक्राइब गर्नु होला म छु अहिले वेटिङमा छु अबको मेरो 4:30 बजेको फ्लाइट छ ओके सबैजनाले हेरिदिनु होला चन्द्रगढी एयरपोर्टको यो वेटिङ रुम एकदमै सफा छ क्लिन छ यहाँको चेयरहरू पनि अनि मेरो डी ब्लगलाई सब्सक्राइब गर्नु होला सेयर गरिदिनु होला तपाईँहरूलाई इन्फर्मेसनको लागि पनि मैले भिडियो बनाइरहेको छु सेयर गर्नुहोला तपाईँहरू पनि आएर यो ठाउँलाई अवलोकन गर्नुहोला म तपाईँहरूलाई बाहिर एयरपोर्टको नै केही क्लिपहरू खिच्नेछु सकेसम्म खुसी लाग्छ आफ्नो ठाउँको विकास यहाँको पेसेन्जरहरूलाई चाहिँ बोरिङ हुन्छ भनेर माथि टिभी पनि राखिएको छ अहिलेको चाहिँ पहिला थिएन र यस्तो रुमै थिएन पहिला चाहिँ यहाँ यस्तो रुमहरू बनाइएको थिएन यहाँ सबैजना फेसबुक चलाइरहनु भएको छ मोबाइल चलाइरहेको छ सबै प्रायः जस्तो यहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ टाइम पास त गर्नै पऱ्यो र एभ्री वान टु सब्सक्राइब डी ब्लग युट्युब च्यानल पहिला चाहिँ यो वाल टिभी थिएन अहिले चाहिँ वाल टिभी नै छ एकदमै सफा छ अहिले चाहिँ पहिला भन्दा चाहिँ अनि मान्छेको क्राउड पनि धेरै छ पहिलाभन्दा चेयरहरू पनि थपिएको छ एकदमै एक्साइटेड छु आज चन्द्रगढी एयरपोर्टमा छु सरसफाइ राम्रो छ एकदमै तपाईँहरूलाई देखाइरहेको छु अनि मेरो डी ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला एकदमै पेन्टिङ पनि गरिएको छ राम्रो छ अनि यो पोस्टरहरू पनि बनाइएको रहेछ अहिले चाहिँ पहिला थिएन चारैतिर लगाइएको छ जुन पोस्टरले चाहिँ एकदमै यो वेटिङ रुमको चाहिँ एकदमै सौन्दर्य बढाइदिएको छ यो पोस्टरले चाहिँ यहाँ छ हेर्नु प्लेन आइपुग्यो यति एयरलाइन्स प्लेन आइपुग्यो ल्यान्डिङ भइसकेको रहेछ हामी एसीमा जाँदैछौँ म यसमा जाँदैछु यता आइसक्यो ओके ल्यान्डिङ हामी जाँदैछौँ गेटबाट भित्र मेरो पालो कति बेला आउँछ जस्तो भइसक्यो यहाँ पालै आउँदैन रात परिसक्यो कति बज्यो 5 बजे होला होइन
ओके हामी अब त्यहाँ जाँदैछौँ एयरपोर्टमा. ओके मेरो चाहिँ सिट पनि 13D. चन्द्रगढी एयरपोर्टभित्र हामी इन्ट्री गरिसक्यौँ, बसिसक्यौँ. हेर्नुहोस् चन्द्रगढीको एयरपोर्ट. ओके सेल्फी. ओके इभिनिङ टाइम 5 PM. लगभग हामी काठमाडौँ हामी 7 बजेदेखि 8 बजीभित्र पुग्छौँ. ओके हामी अब प्लेनभित्र आइसक्यौँ. ओके अब हामी प्लेनमा चढ्ने. कहाँबाट जाने हो? अरे यसो त पुछबाट चढ्ने हामी. ओके ओके हामी काठमाडौँ जाँदैछौँ. मेरो घर नजिकैको एयरपोर्ट चन्द्रगढीबाट म काठमाडौँ जाँदैछु. टिकट हातमा छ, सब्सक्राइब गर्नुहोला डी ब्लगलाई, सब्सक्राइब गर्नुहोला. ओके ओके हामी भित्र पसिसक्यौँ. 13D कहाँ हो? अगाडि नै बिचमा. तिम्रो एप हो है? थ्याङ्क यू. यही हो? ओके थ्याङ्क यू. ओके हामी चाहिँ अहिले सिटमा बस्ने क्रम छ. यहाँ चाहिँ रात परिसकेको छ, ओदाएर भइसकेको छ, अनि तुवालो पनि लागेको छ. सबैजना आफ्नो सिटमा बस्ने क्रम जारी छ. छिटो छिटो भन्दै हुनुहुन्छ. ओके वी आर फाइनली अराइभ इन नेपाल काठमाडौँ एयरपोर्ट. ओके म चाहिँ भोलि भोलिको फ्लाइटको लागि उठ्न तयारी छु. एनाउन्समेन्ट भइसक्यो. आफूतिर तानि नाकमुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला. पहिलो पङ्क्तिमा अवस्थित 2 झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ. साथै पछाडि दायाँ र बायाँ पट्टि सेवा ढोका या त रोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ. कारणवश क्याबिनभित्र धुवा भरि काठमाडौँसम्म यात्रा 16,500 चाहिँ कानमा बढी आवाज आयो भने चाहिँ रुवा मार्दै हुनुहुन्छ हाम्रो एयर होस्टेज दिदीले. कानमा चाहिँ ठुलो आवाज नपसोस् भनेर रुई बाँड्दै हुन्छ उपहार सरु. चक्लेट, यो चक्लेटको भरोसामा म काठमाडौँ पुग्दैछु. तिनवटा चक्लेट फाइनल्ली काठमाडौँ आइपुगेका छौँ. अब हामी यहाँ बसभित्र जाँदैछौँ.
चिसो काठमाडौँमा चिसो ओके अगाडि बस्ने हो पाएन हौ ट्याक्सीले बढी भाडा भन नि हिँड्दैछु म ओके चाबेल वेलकम टु नेपाल स्वागतम नेपाल त नेपाली हो नि नेपालबाट आएको म त्यही भएर किन यो एयरपोर्ट चाहिँ नेपाल पर्दैन है क्या वेलकम टु नेपाल ओके नाइस कलर काठमाडौँको धुलो खाना आइपुग्यो